दर्शन भगवान ओशो प्रवृत्ति र विकास क्रमको प्रक्रिया 2070 साल भदौ 18 गते। विकास क्रमको प्रक्रिया सम्बन्धी सिद्धान्त सिंहको जगतलाई बताउने पहिलो व्यक्ति लामार्कको म मोतीराम भट्ट हुँ। यदि मोतीराम भट्ट हुँदैनथे भने भानुभक्त आचार्य इतिहासका अदृश्य पानाहरूमा लुप्त भइसकेका हुन्थे र आज हामी उनको जीवनी र उनले लेखेका ग्रन्थ तथा कविताहरू पढ्नबाट वञ्चित हुन्थ्यौँ। मोतीराम भट्ट ती व्यक्ति हुन् जसले भानुभक्तका कृतिलाई हामी सामु आइपुग्ने बाटोको सृजना गरे। यस्तो हामीलाई स्कुल लेभलमा पढाइएको थियो। विकास क्रमको प्रक्रियाको सम्बन्धमा लामार्कले जे कुरा भने ती यथेष्ट प्रमाण र उचित तर्कहरूको अभावका कारण गलत हुन् र चार्ल्स डार्विनले जे भने विकास क्रमको प्रक्रियाको सम्बन्धमा तिनलाई पुष्टि गर्न सकिने प्रमाण, आधार अनि उदाहरणहरू यथेष्ट भएकाले लामार्कले दिएको विकास क्रमको प्रक्रिया सम्बन्धी सिद्धान्त गलत हो र चार्ल्स डार्विन सही हुन्। यो आज विश्वमा व्याप्त मान्यता हो र कलेजमा साइन्स लिएर पढेका विद्यार्थीलाई बायोलोजी विषयको इभोल्युसन पढाइँदाखेरि पढाइने कुरा हो। तर यो गलत छ। चार्ल्स डार्विनले जे बताए त्यसरी विकास क्रमको प्रक्रिया सम्भवै छैन। त्यसरी विकास क्रमको प्रक्रिया अघि कदापि बढ्दैन। उनले बताएका कुरालाई विकास क्रमको प्रक्रियाको सही सिद्धान्त भनेर बुझिनु नै गलत हो। लामार्कले जे बताए त्यो नै विकास क्रमको प्रक्रियालाई पुष्टि गर्ने या अर्थ्याउने अन्तिम सत्य हो भनेर केही प्रमाण र उचित उदाहरण अनि तर्कहरूसहित मैले विस्तारमा व्याख्या गर्दै विकास क्रमको प्रक्रिया सम्बन्धी आफ्नो धारणा प्रस्तुत गरेको छु, आजभन्दा सायद 3-4 वर्ष अगाडि नै। यसकारण म लामार्कको मोतीराम भट्ट हुँ। मैले नयाँ केही बताएकै छैन। जे लामार्कले भने तिनको स्पष्ट अनि अलि फराकिलो व्याख्या मात्र गरेको छु र किन चार्ल्स डार्विनका कुरा विकास क्रमको प्रक्रियाका सिद्धान्त होइनन् भनेर बताएको छु। मलाई हाय रमेश गजुरेल, वाह रमेश गजुरेल भनेर पृथ्वीमा धुवाँधार नाम चलेको अवस्था चाहिएको होइन। मलाई नाममा आसक्ति छैन। बाटोमा हिँड्दै गर्दा एउटा ढुङ्गामा ठेस लागेर लडेकोले त्यो ढुङ्गोमा ठोकिएर पक्कै धेरै मान्छे लडे होला र अझै कति लड्छन् भनेर त्यो ढुङ्गो बाटो किनारतिर पन्छाएको मात्र हुँ, अथवा निष्पट्ट अँध्यारोमा खेतका बीचमा वा खोला तर्न कोसिस गरिरहेका मान्छेलाई पुग्नुपर्ने ठाउँ, बाटो या खोलामाथि बनाइएको पुल देखिने गरी बत्ती बालेको मात्र हुँ। यसमा मेरो केही स्वार्थ छैन। कसैले अचम्म नमाने हुन्छ, रमेश गजुरेल जस्ता निस्वार्थ बिना व्यक्तिगत आकांक्षाका अजीब प्राणी लोभ भइहालेको अवस्था होइन। यस्ता जीव बेला बेला प्रकट हुँदै गर्ने उदाहरण इतिहासमा मनग्यै भेटिन्छन्। पृथ्वीमा एउटा मात्र सजीव, सटिक अनि यथार्थवादी दर्शन छ जुन मैले लामार्कको कुरालाई सही साबित गर्न व्याख्या गरेको विषय यानि कि विकास क्रमको प्रक्रियाको मेकानिजम बुझ्दा मात्र बुझिन्छ। हर सजीव तथा चलायमान वस्तु तथा प्रक्रिया अझ विकसित तर अझ जटिल संरचनातर्फ अघि बढ्ने प्रक्रिया नै विकास क्रमको प्रक्रिया हो। आज हर वस्तु तथा प्रक्रिया अझ सरल तथा अझ उत्कृष्ट बन्दै गइरहेका छन्, जस्तो मोबाइल, कम्प्युटर, कार, धान कुट्ने मिल इत्यादि। हर कुरा, तर हरेकको बनावट तथा काम गर्ने मेकानिजम या भित्री प्रक्रिया अझ जटिल बन्दै गइरहेका छन्। पहिलो कम्प्युटर एउटा घर जत्रो हुन्थ्यो, तर त्यसले हिसाब कसरी गर्छ भनेर बुझ्नलाई भित्र गएर त्यसका पाता तथा पूर्जा चलेको हेर्दा थाहा हुन्थ्यो। आज ल्यापको टप यानि कि काखमाथि राखेर चलाउन सकिने ल्यापटपको रूपमा छ कम्प्युटर, तर त्यसले हिसाब गर्ने मेकानिजम बुझ्नलाई भने ल्यापटपभित्र भएको एउटा सानो प्रोसेसरमा एन्ड अर नट इत्यादि गेटहरू मिलेर बनेका सर्किट मार्फत हुने विद्युत प्रवाह लगायतका धेरै कुरा बुझ्नु जरुरी हुन्छ। कार्बन, हाइड्रोजन र अक्सिजन मिलेर बनेका यौगिकहरूको लगातारको सम्पर्क रियाक्सनको कारणले रहस्यमय तरिकाले उत्पत्ति भएको पहिलो जीवित एककोषीय जीवदेखि आजको पृथ्वीको सबैभन्दा चेतनशील प्राणीको रूपमा मान्छेको उत्पत्ति भएको कुरा होस्, या घर जत्रा आकारबाट घटेर काखमा र अझ अहिले त हातमा राख्न मिल्ने कम्प्युटरको विकासको कुरा होस्, अथवा जङ्गली युगमा एक्लै बस्दै आएका मान्छे शिकार गर्न तथा अप्ठ्यारोमा साथ सहयोगको लागि अरूको सहयोग चाहिँदो रहेछ भन्ने बुझेर मिश्रबाट सुरु भएको मानव सभ्यताको सिलसिला आज हामी बाँचेको समाज समुदायसम्म आइपुगेको उदाहरण। हर कुरा, हर वस्तु अनि हर प्रक्रिया अनि सोच पनि एउटै र मात्र एकै दिशामा उन्मुख भएको छ र त्यो हो अझ सरल, अझ विकसित तर अझ जटिल संरचनातर्फ।
र यो अझ विकसित र तर अझ जटिल संरचनातर्फ अघि बढ्ने प्रक्रिया नै विकास क्रमको प्रक्रिया हो, अर्थ क्रमिक रूपमा विकास हुने प्रक्रिया। तर यो प्रक्रिया हुने एक विधि मेकानिजम छ र यही विधि या तरिकाले बताउने कुरो नै जगतको एकमात्र सजीव, सटीक अनि यथार्थगत दर्शन हो, सत्य हो। लगभग 8 अरबको जनसङ्ख्या भएको पृथ्वीमा सबैभन्दा धेरै लगभग 90% मानिसको जीवनको एउटै साझा दर्शन छ र त्यो हो भगवान। भलै अलग अलग जाति, समूह तथा देशमा भगवानका अलग अलग रूप किन नहुन्, एक यस्तो अलौकिक वस्तु जो चमत्कार गर्न सक्छ, जो हामी सबैको रखवाला हो, मालिक हो र जसको शरण नै हाम्रो अन्तिम गन्तव्य हो। पहिलो। दोस्रो, जो धरतीमा केही अलौकिक वस्तु या स्वरूपको पनि अस्तित्व छ भन्ने कुरालाई मान्नु पर्दा आफ्नो विश्वास र विचार धर्म राखेको मान्छन्। भगवान सगवान जस्ता अलौकिक र अभौतिक स्वरूपहरूको पृथ्वीमा अस्तित्वै छैन भनेर आफैसँग पनि भन्न सक्ने साहस नभए तापनि भगवान नामको विचारको कात्रो ओढेर हिँड्न जसलाई आफ्नै विवेकले दिँदैन, तिनको दर्शनको एक उदाहरण ओशो अर्थात् रजनीशका विचार हुन्। ध्यानका कुनै एक विधिद्वारा समाधि, निर्वाण र महानिर्वाण वा सायद निर्वाण, महानिर्वाण र समाधि हुँदै अन्तमा परमात्मासम्म पुग्ने एउटा मार्ग हो जीवन। मान्छे बाँचेका त सबै छन्, तर परमात्मामा लीन हुने कर्म पद्धतिमा बाँचेका जीवन मात्र सार्थक जीवन हुन्। हटिया यानि कि बजार लागेका दिन भारतीय चटकेले मान्छे वरिपरि भेला पारेर जस्ता सुकै प्रकारका जादु देखाए पनि र जति सुकै रमाइला कुरा छाँटे पनि उसको अन्तिम र एउटै मात्र उद्देश्य उसले ल्याएका ढुटो, गोली तथा झोलहरूका बट्टा अनि सिसी कुनै निश्चित प्रकारको रोगको अचूक औषधि हो भनेर बेच्नु नै हुन्छ। भगवान शैलीको दर्शनबाट नाक लाग्न खोजेका तर समाज, समय, इतिहास र यथार्थलाई विचारको मदानीले मथेर समाज र यसका घिजीपिटीलाई यथार्थगत ढङ्गले हेर्ने अनि बुझ्ने चेत नभएर अल्मलिएका अथवा केही घटना, जीवनशैली या समस्याको मारमा परेर मानसिक रूपमा विचलित भएका अनि डिप्रेसनका रोगी इत्यादिहरूको जमातको अघि उभिएर वा रेकर्डेड भोइस या आफ्ना चेला अर्थात् अनुयायीहरूको मुखार बिन्दबाट जतिसुकै मदहोस, जादुमयी या सम्मोहन गराउने शैलीमा जतिसुकै चोटिला तर्क अनि विचारहरू व्यक्त गरे पनि ओशोको विचार अनि दर्शनको मूल मर्म अर्थात् कोर थीम माथि उल्लेखित प्रक्रियाद्वारा परमात्मासम्म पुग्ने चेष्टामा बाँच्नु नै जीवनको सार्थकता हो भन्ने कुरा व्यक्त गर्नुहुन्छ। हुन त रजनीश ओशोको विचार आफैमा एक मौलिक दर्शन होइन, बुद्धवाद यानि कि बुद्धिज्मको रिमिक्स भर्सन हो। प्राणायाम विधिद्वारा ध्यानमा बसेर नाकबाट बाहिरभित्र गरिरहेको सासमा केन्द्रित भएको दिमागलाई विचार शून्यताको अवस्थामा पुर्याउने प्रक्रिया बुद्धवादको सार हो। दिमाग विचार शून्यताको अवस्थामा पुगेको क्षणलाई बुद्धिज्मले मोक्ष अर्थात् बोधत्व प्राप्त भएको अवस्था मान्दछ र यही दिमागलाई विचार शून्यताको अवस्थामा पुर्याउने सबैभन्दा महत्त्वपूर्ण तर सबैभन्दा कठिन प्रक्रिया पैँचो लिएर रजनीश ओशोले आफ्नो दर्शनको गतिले महल खडा गरेका छन्। तर विचार शून्यताको अवस्थापछि दिमाग अर्थात् मानवीय मन सम्पूर्ण भौतिक सुख सुविधा, काम, क्रोध, लोभ, मोह इत्यादिबाट पार भएको अवस्था नै जीवनको सबैभन्दा महत्त्वपूर्ण उपलब्धि हो भनेर बुद्धले भन्दै गर्दा बुद्धभन्दा एक कदम अघि गएर बुद्धले मोक्ष बताएको अवस्थालाई समाधि नामाकरण गरेर निर्वाण, महानिर्वाण अर्थात् सायद मृत्युपछि पनि एक अवस्था हुन्छ र त्यो परमात्मासँगको मिलनको अवस्था हो भनेर ओशोले भनेका छन्। ओशोले बताएका यी परमात्माको स्वरूपको बारेमा भने मलाई पनि जान्ने रहर चाहिँ छ। भेट्ने रहर होइन, परमात्मालाई मात्र जान्ने रहर। आखिर उनले भेट्न आग्रह गरेका ती परमात्माको स्वरूप कस्तो हुन्छ। म दर्शनको कुरो गर्दै थिएँ। भगवान, ओशो, प्रवृत्ति अनि यथार्थ। कुनै पनि दर्शनको कुरो गर्दै गर्दा भगवान, ओशो, प्रवृत्ति अनि यथार्थ कुनै पनि दर्शनको कुरो गर्दै गर्दा कोही एक सही र अरू गलत हुन् भनेर अर्थ्याउन खोज्नु या साबित गर्न खोज्नु मेरो ध्येय होइन। समाज विकास क्रमको प्रक्रियामा पृथ्वीको यो उकुस मानवीय भीड जत्थालाई व्यवस्थापन गर्नको निम्ति स्थापित भएका मान्यता हुन् भगवान र अन्य दर्शनहरू। यदि भगवानको आविष्कार मान्छेले गर्दैनथे भने एउटा या केही अर्कै मान्यता स्थापित हुन्थ्यो जसप्रतिको डर अनि प्राप्तिको चाह विशाल मानवीय भीडलाई व्यवस्थापन गर्ने साधन, विश्वास या मार्गको रूपमा आज पृथ्वीमा व्याख्या हुन्थ्यो।
अर्थ मानव संसाधन व्यवस्थापन ह्युमन रिसोर्स म्यानेजमेन्टको साधनको रूपमा स्थापित भएका भगवान या यस्ता कुनै पनि प्रवृत्तिका दर्शनको अपरिहार्यता मानव समाजको यथार्थ हो र यत्रो महान सत्यलाई गलत साबित गर्ने या हेला निन्दा अनि छिछि गर्ने चेष्टा मात्र पनि मैले गरेँ भने के मेरो त्यो मूर्ख्याइ या केटाकेटीपना हुँदैन र? आज समाजमा स्थापित हर मान्यता यानि कि दर्शन एउटा सत्य हो र सत्यलाई सही र गलतको तराजुमा राखेर हेर्नु गलत मान्छु म चाहिँ। आखिर सत्य पनि त सापेक्ष हुन्छ, त्यसैले किन अनावश्यक वैचारिक सिद्धान्त नै गर्ने? कसैलाई सही या गलत साबित गर्न यी सब कुरा छाँटिरहेको छुइनँ म। मैले बुझेको सत्य के हो, कस्तो अनि कुन विचार दर्शनबाट प्रभावित र निर्दिष्ट छन् मेरा विचार, मेरो सोच र माथि उल्लेख गरेका तीन मध्ये कुन चाहिँ सत्य मेरो अनि मैले मान्ने सत्य हो भनेर बताउन खोजेको मात्र हो। जन्म असाध्यै सुन्दर, रमाइलो अनि मिठो संयोग हो अनि मृत्यु निश्चित, अकाट्य र निरपेक्ष सत्य हो। जीवन जन्म र मृत्यु बीचको सीमित समय अवधि या लगभग 75 वर्ष हाराहारीको कालखण्ड हो। म 7 कक्षामा पढ्दै गर्दा सायद 12 वर्षको हुँदो साथी नारायण भण्डारीसँग हामी जीवनमा केही अलग गर्नुपर्छ, ठुला आविष्कार गर्नुपर्छ भनेर सल्लाह गर्दै गरेको आज जब सम्झन्छु तब पेट अनि जनेन्द्रिय यानि कि लिङ्गको आवश्यकता या आसक्ति पूरा गर्ने कोसिसहरू मात्रमा सीमित समयावधिको रूपमा परिभाषित जीवनलाई खर्च गर्ने मध्येको म होइन रहेछु र यसो म हिजो आज केही ठुला कुरा पढेर बुझेर अनि सुनेर भएको मात्रै होइन रहेछु भन्ने जब मैले बुझेँ तब मैले बुझेको सत्य र मेरा आफ्नै विचार, मान्यता र दर्शनको बारे जान्न मन लागेको मलाई। न्युटनले स्याउ तलतिर झर्नुको कारण पृथ्वीको गुरुत्व आकर्षण शक्ति हो भनेर जब महसुस गरे र विश्वलाई बताए, त्योभन्दा अघि के स्याउ तेर्सोतिर अथवा उँभोतिर खस्थ्यो र? खस्दैनथ्यो। स्याउ तलतिर खस्नु एउटा सत्य हो, यथार्थ हो। न्युटनले उक्त सत्यको कारण पत्ता लागेका मात्र हुन्। त्यस्तै मैले आफ्नै विचार अनि मान्यताका आधार नखोज्दैमा म जुन विचार, सोच र महत्त्वाकांक्षाको पूर्णताको आशाका साथ काम गर्न कोसिस गरिरहेको थिएँ त्यो कर्म पद्धति या मार्ग या सोचबाट विचलित हुन्थेँ होला र? हुन्नथेँ। मात्र आफूले गर्न चाहेका काम अनि सिङ्गो जीवनको पनि दिशा निर्देश गर्न सहज होस् भन्ने चाह मैले बुझेको सत्य अनि म आफूले मान्ने दर्शनको खोजको एकमात्र कारण हो। भलै यो कुरा यसरी सार्वजनिक रूपमा सिङ्गो विश्वलाई बताउनुको नियत र अर्थ अनेक होलान्। अन्तमा स्थापित सामाजिक प्रक्रियाको एउटा अर्को हिस्सा मात्र भएर बाँच्न इन्कार गरेको मान्छे, आफू अनि आफूद्वारा उत्पादित 2-3वटा मानव आकृतिहरू मात्रको लागि बाँच्ने जीवन अस्वीकार गरी आफ्नो जीवन केही उत्पादनशील काममा लगाएर 75 वर्ष हाराहारीको कालखण्डलाई अर्थ दिने काम गर्न कोसिस गर्ने प्रण गरेको मान्छे म। कसैको शरणलाई जीवनको निष्कर्ष मान्ने भगवान या मानसिक रोगीहरूको आस्थाको केन्द्र ओशो जस्ता प्रवृत्तिलाई आफ्नो विचार, विश्वास र बुझाइको आधार बनाउँछु होला र? यथार्थ मेरो पुस्तक हो र यसले निर्देश गर्ने दिशा या कर्म मेरो दर्शन। अर्थ विकास क्रमको प्रक्रियाले निर्देश गरेको दिशा एउटा अकाट्य सत्य हो र यो सत्यमा आधारित जीवन कर्म मैले रोजेको भविष्य हो। रमेश गजुरेल।